सो गाइस आज चाहिँ हामी जंगल जाँदै छौ कोभिडमा घरमा बसेर पोजिटिभ हुनु भन्दा चाहिँ जंगल जाने राम्रो जस्तो लाग्यो र आजको ब्लग्समा चाहिँ देखिहाल्नु भयो त्यही त आजको ब्लग्समा त यिनीहरूले इन्ट्रो दिनु पर्दैन नि त देखिरहेको मान्छेहरू भनेर आज चाहिँ हामी जङ्गल टुर्नु जाँदैछौँ घडी लिएन छु मैले टी सर्ट पनि कडा छ दाइ चाइनिज चाइनाबाट आएर चाइना खाइसक्यो अनि अब चाहिँ यहाँ दिपिकाको वेट गर्दैछौँ दिपिकाको आउँदैछ अनि वेट गरेर उहाँसँग हामी जाँदैछौँ जानुपर्ने चाहिँ हामी कहाँ नि सन्ताउन हाम्रो चाहिँ एकदम बेहाला छ अहिले बेहाला चाहिँ किन छ भन्दा है अहिले पोजिटिभ भएर गाउँमा हाम्रो गाउँमा अनि यतापट्टि गाउँमा पोजिटिभै पोजिटिभ छ त्यही भएर हामी चाहिँ घरमा नबसेर जङ्गलै जाँदैछौँ जङ्गल गयो भने अलिक बाउन्स सेफ हुन्छ नि त होइन के भन्छ कहिले आउनु उता अन्त हामी मैले बिहानै जाउँ भनेको नि यिनीहरूलाई यिनीहरू पनि ढिलो गर्नु आठ बजीसम्म सुतिबस्छ नि यिनीहरू अनुहार देखाएर आठ बजीसम्म सुत्यो भने फोन गर्छु फोन पनि उठाउँदैन हेलो नमस्ते गुड मर्निङ वेलकम ब्याक टु माई युट्युब च्यानल यु आर वाचिङ थाउजन्ड ब्लग्स अनि तपाईँहरूलाई सिक्नु स्वागत छ अर्को ब्लग्समा अनि आजको ब्लग्स चाहिँ वी आर गोइङ टुवर्ड्स मानन्द वाइल्ड लाइफ है ठुलो एकदम यहाँ फरेस्ट छ जङ्गल छ हामी आज भिजिट गर्न गइरहेको छौँ कारण किन भन्दाखेरि यो कोभिडको सिचुएसनमा यो पेन्डेमिक सिचुएसनमा केही पनि छैन अहिले है अनि एकदमै गाउँमा पनि पोजिटिभ भइरहेको छ सो त्यही भएर चाहिँ हामी आज भने चाहिँ जङ्गल टुर जाँदैछौँ अनि मसँग छ शुभ हुने अमन सो बनिरहनुहोस् भिडियोमा गाइस यो चाहिँ हो तेरेकर यसलाई चाहिँ तेरेकर भनिन्छ अनि लाटकोठी उत्तेडा अगाडि आएपछि चाहिँ यो रोड देखिन्छ है एकदमै राम्रो छ गएछ गाइस अहिले चाहिँ यहाँ हामीले बनेको बाँदो रहेछ त बने चाहिँ कहाँ हट्दै तिमीहरूले चाहिँ फेरि हो यस्तो लाग्छ अन्त कहाँबाट हुन्छ यहाँ चाहिँ अहिले हामी जुगाको दबाई लगाउँदैछ अब त जुगा डर लाग्दो आउँछ यो ओह्रालो एकदम अर्ग्यानिक छ दबाई चाहिँ अर्ग्यानिक दबाई यो चाहिँ काचोपाती हो यसलाई चाहिँ हामी काचोपाती भन्छौँ यसको युज चाहिँ हामी केमा गर्छौँ जुगाको जुगालाई लगाएपछि चाहिँ खानु सक्दैन यस्तो दबाई कि यहाँ चाहिँ तपाईँहरूले हात्ती पुरा देख्छ यहाँनिर हात्तीको ट्र्याक भए चाहिँ यहाँतिर हात्ती पुरा हुन्छ अहिले चाहिँ बर्खाको टाइममा खानेकुरो प्रशस्त भएको कारणले अहिले चाहिँ यहाँनिर हात्तीहरू देखा परेको छैन तर पनि भन्नु सक्दैन अब के हो कसो हो अब चाहिँ हामी पक्का टिम वर्क हाम्रो मिल्यो अब चाहिँ हाम्रो काका आउनुभयो मामा आउनुभयो अनि यहाँ चाहिँ म तपाईँलाई देखाउँदैछु यो चाहिँ हो हात्तीको गु यो चाहिँ हो हात्तीको गु यस्तो हुन्छ डल्ला डल्ला अलिक तर उयो के भन्छ के भन्छ इङ्ग्लिस मेकरले भने जस्तो दिस इज एलिफेन्ट गु भने जो अब चाहिँ हामी सबैजना भेला भयौँ अनि जाँदैछौँ जस्ट हामी भिजिट गर्न गएको आज चाहिँ मानन्द वाइल्ड लाइफ सेन्चुरी अनि तपाईँहरूलाई पनि यो ब्लग्सको मार्फत चाहिँ देखाउन चाहेको यहाँको जङ्गल चाहिँ कति ठुलो छ भनेर क्या यहाँ चाहिँ के पाइन्छ भनेर तपाईँ इच एन्ड एभ्रिथिङ यहाँ पाउनुहुन्छ एनिमलहरू जस्तै एलिफेन्ट भयो अनि बाघ भयो चितुवा भयो अनि बनेल भयो मृग भयो अनि अरू के पाइन्छ सबै पाइन्छ पहिला हामीले त यहाँ मुनि त उयो गरेको
अहिले चाहिँ हामी पुरा यहाँ चाहिँ हात्तीको गएको रहेछ, टेन्सन टेन्सन भयो। खोइ मामा चाहिँ कता गयो, बिस्तारी नै न के भयो, चिप्लो छ बाटो चाहिँ एकदमै। म त झन् क्यामेरा बोकेर अलिकति म जोगेरै हिँड्नुपर्छ हो, लड्यो भने चाहिँ फेरि बर्बाद हुन्छ, लास्टै बर्बाद हुन्छ नि त होइन। या गाइस, दिस इज हाउ यु सेन्ड दिस एलिफेन्ट पोर्टी। यो चाहिँ हात्तीको चाहिँ उयो मिनी मात्रै हो, हात्ती लार्ज साइजमा हेरेर उचाल्नु सक्दैन, यो चाहिँ स्मल साइज हो, स्मल साइज हो। अब आज एल साइज डबल एक्सएलहरू पुरै छैन। यो पयु क्रु गयो, यो पुरानो हो नि, यहाँ त पहिला मिनी छैन पयु। सो अब चाहिँ मैले जुगाको दबाई पनि लगाएँ, जुगा आउने कुरा आएन, अब चाहिँ जुगाको एकदमै शिकार हुन्छ सी जुगालाई। सो अगाडि चाहिँ शुभम अनि दिपिकाका अमन जाँदैछ, अनि तपाईँ देखिरहनु यो लेफ्ट ह्यान्ड साइड अनि राइट ह्यान्ड साइडमा चाहिँ यो सबै चाहिँ सिन्कोनाको गाँच हो, अनि अहिले हामी सिन्कोनामै छौँ, मतलब सिन्कोना बगानमै छौँ भनौँ न है। यहाँदेखि ओह्रालो दिन गयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ एकदमै ठुलो फरेस्ट छ, जसलाई चाहिँ भनिन्छ महानन्द वाइल्ड लाइफ सेन्चुरी। सो अब चाहिँ हामी भिजिट गर्न गइरहेका छौँ, केटाहरू अगाडि गइरहेको छ। यो चाहिँ हो देखिरहनु बनेलले उदिनेको जङ्गली सुअर भन्छ है यो चाहिँ। सो हामीले चाहिँ खाजा बोकेर आएको छ है, अनि मैले चाहिँ भएको कुरा भन्नुपर्दा 12 रोटी बोकेको छु हो, अनि आलुको सब्जी बोकेको छु। साथै शुभमले चाहिँ 2 रोटी बोकेछ, म जान्दिनँ के गर्छ, यसले 2 रोटी लगाएको छ भने ठिकै छ है, नरिस है भाइ। अहिले हामी चाहिँ फेरि पहिला हामी सक्दो खान्छौँ अन्त मात्रै दिन्छु नि। यहाँ पनि पुरा उयो गरिसकेको छ त है, जुगा एकदमै डर छ, तर दबाई लगाएको छु, यो दबाई लगाइसकेपछि एकदम डरलाग्दो काम गर्छ, कान्छो पाते र खैनी बाफ्रे डेड हुन्छ क्या जुगाको, पुरै मात्रामा डेड हुन्छ जुगाको चाहिँ, चिन्ता गर्नै पर्दैन यो 2 कुरा छ भनेदेखिको क्या। ओहो जुगाले डसिहाल्यो। अब चाहिँ हामी गाइस यो चाहिँ तिरपाई यहाँबाट चाहिँ यता चाहिँ सबै कमान छ, यहाँबाट त चाहिँ फरेस्ट हो, यहाँबाट हामी चाहिँ फरेस्टपट्टि लाग्यो अब चाहिँ। अब चाहिँ हामी फरेस्टभित्र पस्यौँ, अनि आज त च्याउ भेट्यो, च्याउ सबै लानु छ त, तर बुङ्गा लानु मात्रै रहेछ फैले छ है तिम्रो अहिले है। देखिहाल्नु भयो फरेस्ट यति ठुलो छ कि अब जङ्गल चाहिँ अनुमान गर्न सक्दैन, हराउँदै जाँदैन, जता हेरेँ त्यतै हात्तीको ल्यान्ड छ, जता हेरेँ त्यतै हात्तीको गु। बहुत सावधानी से चल्न होगा कि बहुत खतरनाक जङ्गल हे भन्ला छ नि, मन भर्सेस भन्नुहोस् के कुरो खोइ त्यो जङ्गलहरू त पहिला सानो डुलो भयो नि त हामी चाहिँ गाई फ्याक्ट्रीको बोर्ड जुन चाहिँ चाहिँ डायबिटिजको दबाई भनेर हामीले किनिकिनी खान्छ, तर यहाँ चाहिँ एकदम प्रशस्त मात्रामा पाइन्छ। अहिले फल चाहिँ यहाँ छैन रहेछ, फल पाएमा चाहिँ अहिले तपाईँहरूले देखाउनेछु। बजारतिर बेतगेडा भन्छ, बजारमा बेतगेडा भन्छ है, यो फ्याक्ट्री पनि खासै अब इङ्ग्लिसमा चाहिँ के भन्छ हामीलाई याद छैन त्यो चाहिँ। सो गाइस यो चाहिँ हो हात्तीले जिउ दलेको रुखमा, माटो ढाडकनाको भनौँ न है, यहाँतिर डरै लाग्दो गरेको छ। यहाँबाट चाहिँ सुबुकमा तल सेबुकमा ट्रेन गराएको यहीँ सुनिरहेछ है, यहीँ सुन्छ नि त यहाँबाट त है, छेउ यहीँ त कहाँनिर है दराउडी मैदान रहेछ नि, यहाँ चाहिँ अलिक सजिलो पर्छ नि हेर्ने। सो गाइस आज हामी बसिरहेका छौँ
यो मेरो हातमा चाहिँ फ्याक्रे छ। यो फ्याक्रे नपा यो चाहिँ पाकेको हो, नपाक्दा चाहिँ यो हरियो कलरको हुन्छ। अनि यो म अहिले खाइरहेको छु। यो चाहिँ एकदम डायबिटिजको एकदमै राम्रो दबाई हो, बजारमा बिक्री पनि हुने गर्छ। तर एकदम कम मात्रामा थियो यो बोट त मैले तपाईँहरूलाई अघि देखाइहालेँ। यो चाहिँ फल हो छ्या। लकडाउनमा गर्नु के त होइन, गाउँमा बस्यो भने कोभिडै कोभिड छ। अल्लो घरदेखिको पल्लो घर जानु पनि डर छ, घरबाट निस्किनु पनि डर छ। सो त्यही भएर आज जङ्गल घुम्न आएँ है। यसो बेलाको बेला जङ्गल पनि घुम्दै गर्नु पऱ्यो नि त। कोभिडमा चाहिँ जङ्गल मलाई चाहिँ लाग्छ कि घरमा बसिरहनुभन्दा चाहिँ गाउँमा डुल्नु यताउता जानुभन्दा चाहिँ यसो जङ्गल भिजिट पनि गर्नुपर्छ जस्तो लाग्यो क्या। त्यही भएर चाहिँ आज चाहिँ जङ्गलमा छु क्या हामी चाहिँ। अन्त निकै भयो अहिले टाइम भयो, टाइम कति भयो अहिले है? 10:30 भयो अहिले है। अब चाहिँ हामी एकछिनबाट लाग्नुपर्छ जस्तो छ है, खाजा साजा खाएर। हुन्छ, खास त हामी सब्जीहरू खोज्नु आएको थियो, बुङ्गा सुङ्गा के पाउँछ है, केराको बुङ्गा हाल्यो, जङ्गली बुङ्गा, तर अहिलेसम्म पाएको छैन। पायो भने राम्रो अहिले बुङ्गा सुङ्गा लगेर चाहिँ निङ्ग्रो सिङ्ग्रो लगेर चाहिँ घर जाने हो। फ्याक्रे चाहिँ हामी एकदम कम मात्रामा ल्यायो, बोटमा फलेको पनि देख्न पाइनँ। लिगन अन्त उयो गऱ्यो हो। सो हाम्रो चाहिँ हामी पान भाइ पाँचजना छु। अब चाहिँ लाग्नुपर्छ जस्तो चराहरू कराइरहेछ एकदम मजाले। अनि अर्को कुरा तपाईँहरूलाई भन्नुपर्दा यो मानन्द वाइल्ड लाइफ सेन्चुरी यो जङ्गल एकदम ठुलो छ है। प्लस यहाँनिर बर्डिङ चाहिँ एकदमै राम्रो, मतलब बर्डिङको लागि चाहिँ एकदमै मान्छेहरू आउने गर्छ। अनि यहाँ चाहिँ एकदमै बेसी भेराइटिज मात्राको चरा पाइन्छ यहाँ। र त्यही भएर चाहिँ यहाँनिर बर्डिङको लागि आउँछ। त्यही हो यहाँ यो जङ्गलको खासियत। अनि भन्नुपर्दा अर्को कुरा के भन्दाखेरि यो जङ्गलमा चाहिँ धेरै जीवजन्तु पाइन्छ, जुन चाहिँ यसको चाहिँ एकदमै डेन्जरियसहरू पनि पाइन्छ। हामीले एनिमलभरिमा भन्नुपऱ्यो भने हात्ती बाघ भालु सबै पाइन्छ। अनि हामीले घिस्रिने जन्तु भनौँ रेप्टाइल्सहरूमा चाहिँ हामीले अजिङ्गर भयो है, अन्त किङ कोब्रा भयो, यो सबै कुरा यहाँ पाइन्छ। अनि अरू सानसानो त कति हो कति, सानसानो त अझै कुरा गन्ती नै छैन, सानसानो त पुरा पाइन्छ अझै साँपहरू है। अनि अरू चराहरू त त्यही हो, बर्डिङहरू त अब बर्ड्सहरू त अब धेरै प्रकारको पाइन्छ, जुन चाहिँ हामीलाई त्यस्तो नलेज पनि छैन चराको है। तर एकदमै भेराइटिज मात्रामा तपाईँले यदि गुगलमा सर्च गर्नु भयो भने पनि एकदमै भेराइटिज अथवा सबभन्दा युनिक अथवा सबभन्दा उयो चिनिने भनेको चाहिँ यो जग्गामा चाहिँ एउटा चाहिँ हो हर्नबिल है, अनि अर्को चाहिँ हो तपाईँको फ्रग माउथ बर्ड्स भन्छ है, जुन चाहिँ तपाईँले देख्नुभएको छ कि छैन, फ्रग माउथ बर्ड्स भन्छ, त्यो एकदमै रेयर मात्रामा चाहिँ यहाँ पाइन्छ है। र त्यसै कारणले गर्दा पनि एकदम फेमस छ यो जङ्गल। ए आधी मासु चाहिँ लान्छ यसले, अगाडिको दाँत देखिरहेको छ यो दाँत हो, यसले चेप्यो भने चाहिँ डरलाग्दो चेप्छ। किरा चाहिँ के हो, नाम चाहिँ थाहा छैन यसको, बिक्री हुन्छ भन्छ तर यो किरा त्यति राख्नु नहोला न भाइ। रोटी त थाक्छ त अन्त खानु, रोटी जस्तो छ त कि हालेछ खाने डल्ले पनि छ है, मैले पनि छ अनि सर है। म त सब्जी खाएर कसको यो सेनिटाइज हात त धुनु पऱ्यो, मिठो गरेर ठोके नि त छिटै गर्छ छिटो डल्ले डल्ले
सो अब चाहिँ हामी यहाँ लन्च गरेर लाग्दैछौँ अनि यहाँबाट चाहिँ हामी यहाँ त जान्छौँ, यहाँबाट चाहिँ उकालो जानुपर्नेछ अनि चाहिँ हामी बाटो निक्लिन्छौँ। यिनीहरू चाहिँ सबै हामी रेडी भइसक्यो, ब्यागहरू प्याक भइसक्यो। सो आजको ब्लग्स चाहिँ त्यही थियो है, जस्तो तपाईँहरूलाई एउटा इन्टरटेनमेन्ट। अहिले घरमा सबै घरमै हुनुहुन्छ कोभिडले गर्दामा, अनि अलिकति बोरिङ पनि भइरहेको हुन्छ, अनि त्यही भएर चाहिँ इन्टरटेनमेन्टको लागि आज चाहिँ म चाहिँ जङ्गल भ्रमण गरेँ मानन्द वाइल्ड लाइफ सेन्चुरी। मलाई खालि सुकुना भन्नु, अन्त सुकुना यहीँ हो नि त, सुकुना चाहिँ यहाँबाट यहीँ हो भनौँ न, मतलब यहीँ हो मतलब यो जङ्गल जङ्गल गयो भने टक्कै सुकुना पुग्छ, ठुलै छ जङ्गल चाहिँ, त्यही भएर खालि सुकुना भन्नु मात्रै आउँछ। तर यो चाहिँ हो मानन्द वाइल्ड लाइफ सेन्चुरी, चरा एकदमै मजाले गरिरहेको छ मिठो स्वरमा। अब चाहिँ यहाँबाट लाग्यो हामी आज। वाई वाई खाएर अलिकति भुँडी ढाडिरहेको छ, रोटी कम्ती ल्याइपठाएको साथीहरू पुरा रिसायो, रोटी दिनु पऱ्यो भनेर। कतिवटा ल्याएको दुइटा रोटी ल्याएको थियो, दुइटा रोटी। होटल पनि बन्द भयो होला, होटल पनि बन्द। Now we are going back at home. अनि घर जानको लागि चाहिँ हामी यताबाट भएर जानुपर्छ। आउँछ हामी ब्याक हुँदैछौँ, अनि बाटो चाहिँ त्यही हो, दिन पनि एकदम धुमियो, यहाँ बनेले पुरा उदिने गर्छ। तबल बोक्यो है, जा रहे शुभम राई टू मैन वर्सेस वर्ल्ड की तरह चल रहा है। अभी हम लोग मानन्द वाइल्ड लाइफ सेंचुरी के जंगल पे जा रहे हैं, यहाँ पर बारिश हो रहा है, अभी थोड़ा सा बादल लग गया है, पूरा अंधेरा अंधेरा छा गया है। इधर थोड़ा संभल के आना पड़ेगा, इधर थोड़ा जंगल बहुत ज़्यादा मिलता है। हम लोग थोड़ा वो मशरूम ढूंढने के लिए आए थे लेकिन नहीं मिला, यहाँ पर मशरूम जो है बाज़ार में नहीं मिलता है, जंगल पे आना पड़ता है। कभी कभी ऐसा मिलता है वो, इसीलिए चौकन्ना रहना पड़ता है पूरा जंगल में। रुक बड़ा त्यही त, यहाँ उज्यालो नउज्यालो भयो, बाटो त बनाउने त्यो यही ओह्रालै आएको थियो हामी सन्दर्भ त्यो चिउरीहरू भएकोपट्टि क्या, त्यो ओह्रालो फाटा बाटो छ नि। च्याउ मर्ने च्याउहरू चाहिँ पक्छ, आवाज फिलिङ। आई एम सो टायर्ड, अभी आप लोग
देख रहे होंगे रास्ता एकदम खड़ी है, यहाँ से ऊपर चढ़ना पड़ेगा। फेवरेट बोर्ड यहाँ रहे दाई फेफरे छैन होला तर यो चाहिँ हो फेक्रेको बोट गाइस। अनि यो यसमा चाहिँ फल लाग्छ, एकदमै डेन्जरस हुन्छ काँडा हुन्छ यसले घोच्यो भने चाहिँ। यो चाहिँ घोच्यो भनेदेखि चाहिँ बर्बाद काँडा हुन्छ डरलाग्दो। यसको पत्ता चाहिँ यस्तो हुन्छ। डिफिकल्ट छ ओ कस्तो बाटो ल्यायो अहिले क्यामरामा कैद। अरे बहुत बुरा हालत हो गए। ये देखिए यहाँ पर कैमरा में कैद हुआ, बहुत बड़ा जंगल है। आइज रौडी लु ल रौडा यो अभी रौडी आ रहा है। आज आज ये रहा मेन वर्सेस वाइल्ड मेजर सा रस्सी तो नहीं मिलता जंगल में, लेकिन ऐसे बेल से आना पड़ेगा आपको। अभी अहिले हामी यहाँ मुनि उडाए ओ शिट। यो चाहिँ हो आज हामीले यो निङ्ग्रो च्याउ गुर्बो ट्रेलरमा त्यो अर्ग्यानिक मसरुम पाङसिङ पनि निक्लिन्छ त होइन कहाँबाट के साँप भन्छ यसलाई यस्तो भन्छ नि अन्डा अब धुपी सेम कलर हेर न मिसिरहेछ नि त। अमन ल खित्ता म खिचिदिन्छु ल नि एउटा खित्ता है म डन्ठल चलाउँछु नि त नचला अबै त्यही एक्सन खिच न अन्त भइरहेछ त किन चलाउनु खोइ सडकै दिने छेउमा निक्लेन नि त भाइ डन्ठल हेर्छ के साँप हो यो। सो गाइस अब चाहिँ हामी घर आइपुग्यो मतलब लाटकोटी आइपुग्यो है। आँखा चाहिँ यस्तो भयो सुनेर देखाउनु अलिकति बेला तर यस्तो भयो केले मतलब मौरीले छिलेर हो यो चाहिँ मौरीले हो छिलेर। सबै एन्ड गर्न लागिरहेको छ भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। अनि मेरो च्यानललाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भनेदेखिको डु लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। अनि यसरी इन्जोय गर्नुहोस् लकडाउनमा, फेरि पनि तपाईँको समक्ष यो यो सबै मतलब यस खालि ब्लगतिर तपाईँको गएर आउन पाउँ। सो सब्सक्राइब गर्नु नभुल्नु होला। बाई बाई, टेक केयर, स्टे सेफ। कोभिडको टाइम छ, गभर्मेन्टको प्रोटोकललाई फलो गर्नुहोस्, घरमा बस्नुहोस् अनि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस् अनि हेल्थ केयर गर्नुहोस्। अब हामी मिल्नेछ फेरि नेक्स्ट ब्लगमा, तपाईँसँग बिदा चाहन्छु। बाई बाई।